नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको वार्ता सकारात्मक। सामूहिक राजीनामा हाललाई टरेको नेता नेपालद्वारा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने लगभग पक्का। वैकल्पिक सरकार गठनमा दाबी नगर्ने कांग्रेस र माओवादीको निर्णय। नेपालमा कोरोना संक्रमणबाट थप 214 जनाको मृत्यु, 8,960 जनामा संक्रमण पुष्टि। नेपालमा कोरोना भाइरसको असरका बारेमा अमेरिकी सिनेटमा छलफल। अवस्था झनै नाजुक भएको भन्दै चिन्ता व्यक्त। र काठमाडौँ रेजर्स एफसी नेपाल सुपर लिग फुटबलको फाइनलमा उपाधिका लागि धनगढीसँग खेल्ने। अब पूरा समाचार। नेकपा एमालेले पार्टीभित्रको आन्तरिक विवाद मिलाउन कार्यदल गठन गर्ने भएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपाल बीच आज भएको भेटघाटमा पार्टीभित्रको अन्तर्विरोधमा समाधान खोज्न कार्यदल गठन गर्ने सहमति भएको हो। प्रधानमन्त्री ओलीसँगको भेटपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता नेपालले तत्कालका लागि राजीनामा दिन विषय टरेको र पार्टीभित्र देखिएको विवाद समाधान गर्न कार्यदल गठन गर्ने सहमति भएको जानकारी दिनुभएको हो। उहाँले आफूले वैशाख 26 गते अध्यक्ष ओलीलाई पठाएको 6 बुँदे प्रस्तावमा छलफल भएको र सर्वोच्च अदालतको फैसला बमोजिम 2075 जेठ 2 गतेको अवस्थामा पार्टीलाई पुर्याई नयाँ ढंगले अघि बढाउने बारे छलफल भएको जानकारी दिनुभयो। उहाँले छलफल मिल्ने दिशामा अघि बढेको पनि बताउनुभयो। मिल्ने दिशामा अगाडि बढ्न खोजिएका छौं। अब सबै कुराहरू राजीनामा दिने कुरा थियो, आज भएन। 2-4 दिन पर्यो, सहमतिको आधारमा होला। आज बिहान बसेको नेकपा एमाले स्थायी समिति बैठकले राष्ट्रिय राजनीतिमा र पार्टीभित्र महत्व राख्ने सम्पूर्ण विषयको निर्णय गर्ने अधिकार अध्यक्ष ओलीलाई दिएको थियो। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले वैकल्पिक सरकार गठनको दाबी नगर्ने भएका छन्। नेकपा एमालेको माधवकुमार नेपाल पक्षका सांसदले राजीनामा नदिने भएपछि दुवै दल नयाँ सरकार गठनको दाबी नगर्ने निष्कर्षमा पुगेका हुन्। आज पार्टीका सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले आफ्नो पक्षमा बहुमत नजुट्ने भएपछि बहुमतको सरकारमा दाबी नगर्ने निर्णय गरेको नेता प्रकाश शरण महतले जानकारी दिनुभयो। जाने कुरा अब त्यो सम्भावना देखिएन। हामी त तयारै सुरुदेखि नै नेपाली कांग्रेस तयारै हो। तर 76(2) अनुसार जुन आज दाबी गर्ने समय थियो 9 बजेसम्म, यसभित्र अरू सहयोगी दलहरूको पनि निर्णयको आवश्यकता पर्थ्यो, जसमा जसपामा पनि त्यो एकमतले निर्णय गर्ने अवस्था देखिएन र माधवजीहरूले पनि निर्णय गर्न सक्नुभयो। त्यस हुनाले दाबी गर्ने अवस्था अब रहेन। जनता समाजवादी पार्टी जसपाले साथ नदिएको र एमालेको माधव नेपाल पक्षले राजीनामा नदिएका कारण बहुमत नपुग्ने अवस्था देखिएकाले दाबी नगर्ने निर्णय भएको माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। राष्ट्रपतिद्वारा आज बेलुकासम्मका लागि 76(2) अनुसार सरकार गठनका लागि आह्वान गरिएको स्थिति छ। त्यसका सन्दर्भमा हामीले नेपाली कांग्रेस, हाम्रो पार्टी जनता समाजवादी पार्टीले संयुक्त रूपमा यो प्रक्रिया अगाडि बढाउने र त्यसमा विश्वासको मत दिने प्रक्रियामा तटस्थ बसेर अनुपस्थित भएर तटस्थ बस्नुभएका अथवा विश्वासको मत नदिनुभएका नेकपा एमालेमा कमरेड माधव नेपाल र कमरेड झलनाथ खनाल पक्षको पनि नयाँ सरकार गठनका सन्दर्भमा सकारात्मक दृष्टिकोण रहने विश्वास दिइएको थियो।
तर अहिलेसम्म उहाँहरूले त्यसबारेमा आज निर्णय दिनुभएको छैन। बहुमतको सरकार गठनका लागि प्रतिनिधि सभाका 136 सांसदको समर्थन आवश्यक पर्छ। तर नेपाली कांग्रेससँग 61 र नेकपा माओवादी केन्द्रसँग 49 सांसद मात्रै छन्। जनता समाजवादी पार्टीभित्र सरकार गठनका विषयमा विवाद रहेकाले कांग्रेस सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहाल बहुमतको सरकार गठन गर्नबाट पछि हटेका हुन्। यससँगै एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने लगभग पक्का भएको छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सरकार गठनका लागि निर्णायक मतको रूपमा रहेको जसपामा महन्त ठाकुर समूह प्रधानमन्त्री ओलीको पक्षमा रहेका छन् भने उपेन्द्र यादव समूह विपक्षमा छ। नेकपा एमाले स्थायी समितिले वरिष्ठ नेता मधुकुमार नेपाल लगायत 4 नेतामाथि गरेको कारबाही फिर्ता गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको स्थायी समिति बैठकले वरिष्ठ नेता मधुकुमार नेपाल, उपाध्यक्ष भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। पार्टी एकताको रक्षाका लागि विगतका कुरा बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै 4 नेतामाथि गरिएको निलम्बन फुकुवा गर्ने निर्णय बैठकले गरेको एमालेका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। त्यसैगरी बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा देखा पर्ने परिस्थितिका सन्दर्भमा आवश्यक निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरेको पनि उहाँले जानकारी दिनुभयो। निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ र आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउने र त्यसका निम्ति मुख्य कारक बन्ने खालको त्यो बाटोमा नहिँड्न साथीहरूलाई आह्वान पनि गरेको छ। बैठकले बागमती प्रदेश सभाका सदस्य पशुपति चौलागाईको निधनमा श्रद्धाञ्जली अर्पण गर्दै सम्मानमा पार्टीको झण्डा 3 दिन झुकाउने निर्णय गरेको छ। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड महामारीको बढ्दो चुनौती र कोभिड नियन्त्रण तथा रोकथामका लागि सरकारले गरेका तयारीबारे जानकारी गराउनु भएको थियो। बैठकले पार्टीका अन्य विषयमा आवश्यक छलफल गरेर उपयुक्त निर्णय गर्ने अख्तियारी अध्यक्षलाई दिइएको गेवालीले जानकारी दिनुभयो। कोभिड महामारीको बढ्दो चुनौती र त्यसका विरुद्ध सरकारले गरेका प्रयासहरूको बारेमा, सरकारले चालेका कदमहरूको बारेमा बैठकलाई जानकारी गराउनु भएको छ। बैठकले अझ प्रभावकारी ढङ्गले कोभिड महामारीका विरुद्ध तयारी गर्न, जुझ्न, त्यसको सामना गर्न, खास गरेर अहिले देखा परेको अक्सिजन लगायत अत्यावश्यकीय वस्तुहरूको जुन अभाव देखिएको छ त्यसको पूर्तिका लागि राज्यका सम्पूर्ण संयन्त्रहरू, सम्पूर्ण कूटनीतिक क्षमताहरू प्रयोग गर्नका लागि सुझाव दिएको छ। नेपाल खनाल समूहका सांसदहरूले राजीनामा गरेर सरकार गठनको प्रक्रियालाई कुनै पनि असर नगर्ने पनि उहाँले उल्लेख गर्नुभएको थियो। कार्यविभाजन भनेको कुनै पनि बेला परिवर्तन हुने भएकाले पार्टीभित्र फर्किएर नेतृत्वलाई सहयोग गरेको अवस्थामा आवश्यक भूमिका र कार्यविभाजन हुने पनि उहाँले बताउनु भएको थियो। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 214 जनाको मृत्यु भएको छ। यसअघिको विवरण र पछिल्लो 24 घण्टामा समेत गरी 224 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4466 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 8960 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 19474 जनाको पीसीआर र 771 जनाको एन्टिजेन परीक्षण गर्दा 8960 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 4,31,191 पुगेको छ। यस्तै 24 घण्टामा 5055 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 3,21,000
518 पुगेको छ। अहिले नेपालमा 1,05,207 जना सक्रिय संक्रमित रहेका छन्। बिहीबार काठमाडौँ उपत्यकामा 3,562 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2,733, ललितपुरमा 481 र भक्तपुरमा 348 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 100 भन्दा बढी बेड भएका सबै निजी अस्पतालहरूलाई 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गरेर जानकारी गराउन अनुरोध गरेको छ। कोरोना भाइरस संक्रमितको उपचारका लागि अक्सिजन अत्यावश्यक भएको र अक्सिजनको आपूर्ति प्रक्रिया जटिल बन्दै गएको भन्दै मन्त्रालयले बिहीबार एक सूचना जारी गर्दै सबै निजी अस्पतालहरूलाई 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गरेर जानकारी गराउन अनुरोध गरेको हो। महामारीका समयमा अक्सिजन जस्तो अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्थामा असर पर्न नदिन कम्तीमा 100 बेड भएका सम्पूर्ण निजी अस्पतालहरूले अस्पतालमा 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गरी मन्त्रालयमा जानकारी गराउन पनि मन्त्रालयले आग्रह गरेको छ। कोरोना संक्रमितले यतिखेर देशभरका अस्पताल भरिभराउ छन्। अस्पतालमा बेड र अक्सिजन अभावमा धेरैले ज्यान गुमाइसकेका छन्। संक्रमितको संख्या वृद्धि भइरहँदा आवश्यक उपकरण र अक्सिजन नभएको भन्दै कतिपय अस्पतालहरूले उपचार गर्न नसक्ने भन्दै हात उठाइसकेका छन्। यस्तोमा नागरिकको ज्यान जोगाउने काम सरकारको प्राथमिकतामा पर्नुपर्ने हो। यदि हो भने के छ त सरकारको तयारी? नेपालमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भए यता अक्सिजन नपाएर वा सामान्य उपचार समेत नपाएर मृत्यु हुनेहरूको संख्या दिनका दिन बढ्दैछ। संक्रमण दर तीव्र भइरहँदा अस्पतालहरूले संक्रमितका लागि प्राणवायु, अक्सिजन लगायतका उपकरण अभाव देखाएर उपचार गर्न नसक्ने भन्दै पन्छिँदैछन्। 3 दिन अघि मात्र टेकु अस्पतालले संक्रमितको चाप थेगी नसक्नु भएर परीक्षण गर्ने किट अभाव भएको भन्दै PCR परीक्षण नै बन्द गर्यो। जटिल अवस्थामा जनताको जीवन रक्षाका लागि सरकारले कस्तो पहलहरू गरिरहेको छ त? लिक्विड अक्सिजन हामीसँग छैन, त्यसका लागि निरन्तर भारतबाट आपूर्ति हुने कुराको प्रबन्ध गर्ने, त्यसका लागि थप लजिस्टिकहरूको प्रबन्ध गर्ने कुराहरू भएको छ। दोस्रो, यहाँ उत्पादन हुन सक्ने प्लान्टहरूलाई फुल क्यापेसिटीमा चलाउने, सिलिन्डरको अभाव हुन नदिनका निम्ति हामीले बाहिरबाट पनि लगातार पहलहरू गरिरहेका छौँ। चीनबाट अस्ति 400 आयो, बाँकी 3500 त्यो आउने क्रममा छ। स्वास्थ्य र मानवीय संकट नेपाल र भारतमा उस्ता उस्तै रूपले गहिरिँदैछ। तर धेरै देश, संस्था र सहयोगकर्ताहरूको नजरमा नेपाल ओझेलमा परेको देखिएको छ। भारतमा अहिले विश्व समुदायको सहयोगको ओइरो लागेको अवस्थामा नेपालले प्रभावकारी रूपले परराष्ट्र सम्बन्ध र अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई प्रयोग गरेर बढ्दै गएको कोरोनाको मानवीय संकटलाई अन्तर्राष्ट्रियकरण गरी आवश्यक उपकरण लगायतका सहयोग जुटाउनु पर्ने देखिन्छ। यसमा सरकारका प्रयास नभएका होइनन्, तर निकै सुस्त गतिमा भइरहेको छ। बाहिरबाट यो एयरबेस अक्सिजन जेनेरेटरहरू, अक्सिजन प्लान्टहरू कसरी मगाउन सकिन्छ, त्यसका लागि पनि हामी विभिन्न कूटनीतिक पहलहरू गरिरहेका छौँ। विभिन्न मित्र राष्ट्रहरूसँग अक्सिजन प्लान्टका निम्ति पनि हामीले कुराकानीहरू गरिरहेका छौँ। रेड क्रस, अन्तर्राष्ट्रिय रेड क्रससँग हामीले त्यो कुराहरू गरिरहेका छौँ। कोभिडसित जुझ्न सरकारले मूलतः 2 कार्य गर्नु परेको छ। एउटा, सिकिस्त संक्रमितहरूको ज्यान जोगाउन यथोचित उपचारको बन्दोबस्त युद्ध स्तरमा गर्नु परेको छ भने अर्को, संक्रमणको अवस्था अझै भयावह नबनोस् भनेर सकेसम्म धेरै नागरिकलाई खोप पनि लगाउँदै जानुपर्नेछ। यी दुवै कार्यका लागि नेपालले सम्भावना बोकेका सबै मुलुकसँग तत्काल सहयोग माग्नुपर्ने देखिन्छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। कोभिड नियन्त्रण तथा रोकथाम समन्वय समिति काठमाडौँले बिहीबार सवारी अनुगमन गरेको छ।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको नेतृत्वमा जिल्लास्थित सुरक्षा निकायका अधिकारी सहितको टोलीले सवारी आवागमनको स्थलगत निरीक्षण गरेको हो। निषेधाज्ञामा काठमाडौँका सडकमा उल्लेख्य मात्रामा सवारी साधन सञ्चालन हुन थालेपछि सवारी पासको दुरुपयोगको अनुसन्धान गर्न टोली स्वयं सडकमा निस्किएको हो। अनुगमनका क्रममा सवारी पासको दुरुपयोग गरेको पाइएको महानगरीय प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। सवारी साधनहरूले अस्पतालको पास अगाडि राख्ने र भित्र अरू नै सामग्री राखेर सुरक्षा निकायलाई झुक्क्याएको भेटिएको उहाँले बताउनुभयो। उहाँले सुरक्षाकर्मीलाई झुक्क्याएर सवारी पासको दुरुपयोग गर्ने र अनावश्यक रूपमा आवागमन गर्नेहरूमाथि चेक जाँच गरी कारबाही गरिने बताउनुभयो। उहाँले उपत्यकामा जारी निषेधाज्ञालाई थप कडाई गरिने बताउनुभयो। जिल्ला सुरक्षा समितिको सम्पूर्ण टिमले चाहिँ आजको सवारी साधनको मुभमेन्टको सम्बन्धमा ठाउँ गएर हामीले चाहिँ अनुगमन गरेका छौँ। खास गरी अब यहाँ विभिन्न चेक पोइन्टहरूमा अलिक सवारी साधन बढेको जस्तो देखिन्छ। खास के छ भने अहिले हस्पिटलहरूमा बिमारीको सङ्ख्या बढ्दै गएको अवस्था र त्यो बिमारीलाई भेट्ने अथवा चाहिँ विभिन्न औषधि सामग्रीहरू पुर्याउने आफन्तलाई उपचार क्रममा भेट्ने क्रममा अलिकति यो सवारी आवागमनको सङ्ख्या आज बढेको देखिन्छ। सहितको जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले भद्रकाली, थापाथली, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, कोटेश्वर, नयाँ बानेश्वर, बबरमहल, सोरखुट्टे लगायत स्थानको अनुगमन गरेको थियो। उप प्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना विरुद्ध लडाईँमा सरकारलाई साथ दिन काठमाडौँ उपत्यकाका मेयर फोरमलाई आग्रह गर्नुभएको छ। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बिहिबार काठमाडौँ मेयर फोरमका पदाधिकारीहरूको बैठकमा उप प्रधानमन्त्री पोखरेलले कोरोना विरुद्धको लडाईँमा संघीय सरकारले चालेका कदमलाई कार्यान्वयन गर्ने गरी जनताको जीवन रक्षामा जुट्न आग्रह समेत गर्नुभयो। राज्यका सबै तहको एकीकृत प्रयास र नागरिकको सकारात्मक सहयोगबाट मात्रै यो लडाईँमा सफलता मिल्ने उहाँले बताउनुभयो। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ समेतको सहभागिता रहेको बैठकमा उपत्यका मेयर फोरमका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य, मेयर फोरमका उपाध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जन तथा मेयर फोरमका सचिव समेत रहनुभएका मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठको सहभागिता रहेको थियो। मेयर फोरमले उपत्यकाका 4 ठाउँमा एकीकृत रूपमा आइसोलेसन केन्द्र सञ्चालन गर्ने प्रस्ताव गरेको छ। यसैगरी अक्सिजनको आपूर्तिमा अहिले देखिएको समस्या समाधानका लागि मेयर फोरमले पहल कदमी लिने भएको छ। काठमाडौँ महानगरपालिकाले भेरोसेल खोपको दोस्रो डोज लगाउनका लागि सबै वडामा खोप केन्द्र तोक्ने भएको छ। पहिलो डोज लगाउने समयमा खोप केन्द्रहरू व्यवस्थित नहुँदा सर्वसाधारणको भिड अत्यधिक भएको र खोप केन्द्रहरूमा जनस्वास्थ्यका मापदण्ड पालना नभएको भन्दै आलोचना भएपछि महानगरले दोस्रो डोज लगाउने कार्यलाई थप व्यवस्थित बनाउन लागेको हो। सबै वडामा खोप केन्द्र स्थापना हुने भएपछि भीडभाड कम हुनुको साथै जनस्वास्थ्यका मापदण्ड पालना तथा कार्यान्वयनमा पनि सहज हुने र सर्वसाधारण नागरिकले पनि खोप लगाउनकै लागि हिँडेर टाढा जानु नपर्ने भएको हो। काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य प्रमुख हरि बहादुर कुँवरले जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वैशाख 22 गतेको निर्णयअनुसार भेरोसेलको दोस्रो डोज लगाउने कामका लागि महानगरका सबै वडामा खोप केन्द्र स्थापना गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। महानगरले 2077 चैत्र 25 गतेदेखि 2078 वैशाख 15 गतेसम्म भेरोसेल खोपको दोस्रो डोजका लागि जेठ 2 गतेदेखि काठमाडौँको 32 वटै वडामा खोप केन्द्र सञ्चालन गर्ने तयारी गरेको छ। 2078 वैशाख 15 गतेसम्म लगाएको जुन भेरोसेल छ 18 वर्षदेखि 59 वर्षसम्मको ती व्यक्तिहरूलाई टार्गेट गरेर 2078 साल जेठ 2 गतेदेखि काठमाडौँको 32 वडामा खोप केन्द्र सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका 1,59,000 जनाले भेरोसेल खोपको पहिलो डोज लगाएका छन्।
कोभिड-19 को संक्रमणको दोस्रो लहरसँगै लक्षण सहितका संक्रमितहरूको संख्या बढ्न थालेपछि काठमाडौँ महानगरपालिकाले बिहीबारदेखि पीसीआरका लागि नमुना सङ्कलन गर्ने काम सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले कन्ट्र्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकाहरूलाई निशुल्क पीसीआर परीक्षण गर्नका लागि नमुना सङ्कलन गर्ने गरेको थियो। कोभिड संक्रमणमा कमी आएपछि महानगरले 5 वटा केन्द्र तोकेर व्यवस्थापन गरेको थियो, तर केन्द्र नपरेको स्थानमा पनि आवश्यकताका आधारमा पीसीआरका लागि नमुना सङ्कलनको व्यवस्था मिलाउँदै आएको महानगरले आफ्ना स्वास्थ्य कर्मी लगायत त्यस कार्यमा जुट्ने कर्मचारीहरूमा कोभिड संक्रमण देखिएपछि केही समय नमुना सङ्कलनको कामलाई स्थगित गरेको थियो। दोस्रो लहरमा लक्षण सहितका संक्रमितको संख्या अत्याधिक वृद्धि भएको र जटिल किसिमका लक्षण पनि देखिन थालेपछि महानगरले जनशक्ति थप गरेर भए पनि पीसीआरका लागि नमुना सङ्कलन कार्यलाई पुनः सञ्चालनमा ल्याएको महानगरपालिकाका जनस्वास्थ्य प्रमुख हरिबहादुर कुँवरले जानकारी दिनुभयो। केही जनशक्तिहरू थप गरेर यसलाई आजदेखि फेरि जुन ठाउँमा चाहिँ गर्नुपर्ने आवश्यकता छ त्यही वडाहरूमा गएर स्वाब कलेक्सन गरेर पीसीआर टेस्ट गर्ने काम चाहिँ बढाएका छौँ र हामी कसैले पनि त्यस्तो कुराहरू आफूलाई शङ्का लागेमा अथवा जुन कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएको छ भने सम्बन्धित वडाको हाम्रो स्वास्थ्य कर्मी साथीहरूसँग समन्वय गरेर तपाईँले आफूले निःशुल्क रूपमा पीसीआर टेस्ट गर्न सक्नुहुनेछ। यसबाहेक महानगरले सबै नगरवासीको स्वास्थ्यलाई मध्यनजर गरी जनचेतना जगाउने कार्य पनि गरिरहेको जनस्वास्थ्य प्रमुख कुँवरले बताउनुभयो। महानगरपालिकाले ओडा-ओडामा पनि सचेतना फैलाउनुको साथै संक्रमित भएर घरमै बसेका बिरामीको व्यवस्थापन, सहयोग र उपचारका लागि सचेतना टिम गठन गरेर 32 वटै ओडाले काम गर्ने गरी सचेतना टिम घोषणा गरिएको उहाँले जानकारी दिनुभयो। महानगरले विषम परिस्थितिमा कोही पनि भोकै बस्नु नपरोस् भनेर विपन्न परिवारलाई खाद्यान्नको व्यवस्था गर्ने गरी ओडाहरूलाई समन्वय गर्ने गरी काम गरिरहेको जनस्वास्थ्य प्रमुख कुँवरले बताउनुभयो। कोरोना विशेष अस्पतालले अक्सिजन अभाव भएको जानकारी दिँदा पनि सरकारले कुनै चासो नराखेपछि रूपन्देहीमा 9 जनाले अक्सिजनको अभावकै कारण ज्यान गुमाउनु परेको छ। रूपन्देहीका कोभिड अस्पतालमा विगत 1 हप्तादेखि अक्सिजनको अभाव हुँदै आएको छ। अक्सिजन अभाव भएपछि जिल्लाका कोरोना विशेष अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल, भीम अस्पताल, यूसीएमएसले पटक पटक सरकारसँग अक्सिजन आपूर्तिको लागि ताकेता समेत गरेका थिए। भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस र भीम अस्पतालले त सूचना निकालेरै थप बिरामीलाई उपचार गर्न नसक्ने बताएको थियो। बुधबार बुटवल, लुम्बिनी प्रादेशिक अस्पताल र भैरहवा भीम अस्पतालमा अक्सिजन अभाव भएपछि 9 जनाले ज्यानै गुमाउनु पर्यो। अहिले रूपन्देहीमा अक्सिजनको अभाव अत्याधिक मात्रामा भएको छ। अस्पतालले अक्सिजन पर्याप्त रूपमा पाउन सकेका छैनन्। हामीले थप अब कोभिड बिरामीलाई यस अस्पतालमा उपचार गर्ने हाम्रो सामर्थ्यता लगभग हाम्रो क्यापेसिटी यति नै हो। यहाँबाट माथि बिरामी बढाउनु भनेको आफैलाई समस्या निम्ताउनु जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामीलाई अब केही नभए पनि 200 को हाराहारी 210 वटा जति सिलिन्डर दैनिक रूपमा सहज रूपमा उपलब्ध भयो भने चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा कोभिड म्यानेज गर्न सक्छौँ। रूपन्देहीमा 3 वटा अक्सिजन उद्योग भए पनि उत्पादन कम हुँदा अभाव भएको हो। 3 वटा उद्योगले करिब 1100 सिलिन्डर अक्सिजन दैनिक उत्पादन गरिरहेका छन्। 1100 सिलिन्डर अक्सिजन उत्पादन भए पनि अहिले रूपन्देहीका कोरोना विशेष अस्पतालहरूमा दैनिक 2290 अक्सिजन सिलिन्डरको माग छ। अलिकति अक्सिजनको मौसमा रहेको आइसोलेसनहरू कोभिड अस्पतालमा रहेकोहरूलाई जनाउँछ। अब त्यो हिसाबले बेडको हिसाबले सङ्ख्या र सिभिरिटी हेर्दाखेरि त्यति फरक त देखिन्न। तर अहिले के छ भन्दाखेरि एकैचोटि बढ्यो अनि यो अक्सिजनको पनि डिमान्ड पनि अब त्यो अनुसार चाहिँ पहिलाको अनुपातमा धेरै 5-7 गुणा चाहिँ त्यो हिसाबले बढेको अवस्था छ।
अस्पतालहरूमा अक्सिजनको अभाव भएपछि अस्पतालका कर्मचारी रात दिन अक्सिजन खोज्न लागि परेका छन्। मंगलबार मध्यराति 12 बजे रूपन्देहीको भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पतालका सिइओ अजय कुमार PS सहितका कर्मचारी अक्सिजनको जोहका लागि दौडिएका थिए। अक्सिजन अभाव बढ्दै गएपछि बुधबार राति नेपाली सेनाको हेलिकप्टर मार्फत 40 सिलिन्डर अक्सिजन ल्याइएको छ। अक्सिजनका उत्पादन गर्ने कम्पनीहरू, त्यसपछि मूलक रूपमा सरकारी 2 अस्पताल र मेडिकल कलेजका बिचमा चाहिँ हामी छलफल गरिरहेका छौँ। त्यस्तै मूलक रूपमा हाम्रो क्षमता भएको 1050 देखि 1100 प्रतिदिन उत्पादन गर्छ। त्यसलाई वितरणको रूपमा हामी 3 टाइम लिने हुँदैछ। हामी 3 टाइममा 3वटा अस्पताल र अन्य अस्पताललाई पनि समानुपातिक रूपमा चाहिँ कन्ज्युम गर्ने क्षमताको आधारमा वितरणको व्यवस्था मिलाएका छन्। रूपन्देहीमा अहिलेसम्मकै उच्च संख्यामा कोरोना संक्रमित थपिन थालेका छन् भने मृतकको संख्या पनि बढ्दै गएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। कोभिड-19 विरुद्धको नेपालको लडाईँमा युरोपेली सङ्घ EUले 28 करोड 20 लाख रुपैयाँ बराबरको मानवीय सहायता परिचालन गरेको छ। महामारी विरुद्धको नेपालको सङ्घर्षमा ऐक्यबद्धता जनाउँदै EUले कोरोना भाइरस विरुद्धका स्वास्थ्य उपकरण खरिद तथा आपूर्ति, आकस्मिक चिकित्सक टोली परिचालन, घरमै एकान्तवासमा रहेका बिरामीलाई टेलिहेल्थ, टेलिमेडिसिन, कुन अस्पतालमा लैजाने भन्ने बारेमा तत्काल सल्लाह दिने लगायतका सेवाका लागि रकम परिचालन गरिएको ब्रसेल्समा रहेको EUको प्रधान कार्यालयले जनाएको छ। सहयोग स्वरूप प्राप्त रकमबाट अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, घरेलु उपचार सामग्री, व्यक्तिगत सुरक्षा उपकरण, एन्टिजेन परीक्षण साधन खरिद एवं आपूर्ति गरिनेछ। यसैगरी EUको सदस्य राष्ट्र फिनल्यान्डले शल्य चिकित्सामा प्रयोग हुने 20 लाख भन्दा बढी मास्क, 3,50,000 FFP2 मास्क, 52,500 जोड पन्जा र 30,000 थान एकान्तवास पोसाक नेपाललाई सहयोग प्रदान गर्ने जनाइएको छ। अब आर्थिक समाचार। हिमालयन र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बीच बिहिबार मर्जर अर्थात् एक आपसमा गाभिने सम्झौता भएको छ। मर्जरपछि बन्ने ब्याङ्कको नाम हिमालयन एन्ड नेपाल इन्भेस्टमेन्ट ब्याङ्क रहने र ब्याङ्कको अध्यक्षमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष पृथ्वी पाण्डे रहने निर्णय समेत भएको छ। मर्जरपछि निक्षेप, कर्जा तथा चुक्ता पुँजीमा सबैभन्दा ठूलो ब्याङ्क हुने बताइएको छ। बिहिबार दुवै ब्याङ्कले जारी गरेको संयुक्त विज्ञप्तिमा दुई ब्याङ्क एक भएपछि कुल चुक्ता पुँजी करिब 27 अर्ब रुपैयाँ, निक्षेप 3 खर्ब 11 अर्ब रुपैयाँ पुग्नेछ भने कर्जा 2 खर्ब 87 अर्ब रुपैयाँ पुग्नेछ। यसैगरी शाखा सङ्ख्या 152 र कर्मचारी सङ्ख्या 2500 भन्दा बढी पुग्नेछ। मर्जरपछि बन्ने ब्याङ्कको सञ्चालक समितिमा दुवै ब्याङ्कको तर्फबाट 3 जना सञ्चालक नियुक्त हुने र नयाँ सञ्चालक समितिले स्वतन्त्र सञ्चालकको नियुक्ति गरी जम्मा 7 जनाको सञ्चालक समिति हुनेछ। धुलिखेल नगरपालिकाले कोभिड-19 संक्रमणको जोखिम रहुन्जेल होटल व्यवसायले तिर्नुपर्ने व्यवसाय कर मिनाहा गर्ने भएको छ। कोभिड-19 संक्रमणको पहिलो लहरको समयमा अघिल्लो वर्ष निषेधाज्ञा बन्दाबन्दीको समयमा होटल व्यवसाय चल्न नसकेको भन्दै बन्दाबन्दीको समयको व्यवसाय कर मिनाहा गरेको हो। धुलिखेल नगरपालिका प्रमुख अशोक ब्यान्जु श्रेष्ठले कोरोनाका कारण अप्ठ्यारोमा परेका व्यवसायीहरूलाई व्यवसाय कर छुट दिन लागेको बताउनुभयो। उहाँले होटल तथा पर्यटन व्यवसायले धुलिखेललाई महत्त्वपूर्ण योगदान दिएको भन्दै आफूहरूले पनि व्यवसायीको समस्या बुझेर कर छुट दिने निर्णय गरेको बताउनुभयो। व्यवसायहरूलाई कोभिडको बेला, लकडाउनको बेला उहाँहरूको व्यवसायमा समस्या परेको कारणले ट्याक्स नै मिना गरिदिएको नगरपालिका हामी नै हौँ र हामीले चाहिँ धुलिखेल नगरपालिकामा उहाँहरूको त्यो समस्याको लागि यो अहिले आएको समस्याले हल गर्न हामीले छलफल गर्दैछौँ
हामी उचित व्यवस्थापन त गर्छौँ नै, त्यसमा केही समस्या छैन। किनभने व्यवसाय मैत्री सहर भयो भने मात्र व्यवसायीले राम्रो व्यवसाय गर्न सक्छ। राम्रो व्यवसाय गर्यो भने मात्र त्यहाँको चाहिँ रोजगार सृजना हुन्छ, त्यहाँको चाहिँ आर्थिक समुन्नति सुदृढ हुन्छ भन्ने हिसाबले हामी गरिरहेका छौँ। धुलिखेल नगरपालिका क्षेत्रमा सामान्यदेखि विश्वस्तरीय होटलहरू सञ्चालनमा छन्। स्वच्छ वातावरण, हिमालको मनोरम दृश्य देख्न सकिने भएकाले सप्ताहन्तमा आराम गर्न जानेहरूको लागि धुलिखेल परिचित छ। धुलिखेल क्षेत्रका होटल व्यवसायले दिने सेवालाई पनि उत्कृष्ट मानिने गरिन्छ। साताको अन्तिम कारोबार दिन शेयर बजारका सबै सूचक नेप्से उकालो लागेका छन्। कारोबार मापक सूचक नेप्से 10 अङ्कले बढ्दा कारोबार सङ्ख्या र कारोबार रकममा समेत सुधार आएको छ। 2683 बिन्दुमा पुगेको नेप्सेमा कारोबार रकम 7 अर्ब रुपैयाँ नागेको छ। त्यस्तै कारोबार भएको शेयर सङ्ख्या 1 करोड 50 लाख किता भन्दा बढी छ। म्युचुअल फन्ड सहित 2 करोड 20 लाख किता शेयर किनबेच भएका छन्। यसअघि ठिक 1 महिना अघि 1 करोड 50 लाख किता शेयर किनबेच भएका थिए। कारोबार रकम र शेयर सङ्ख्याका हिसाबले भने 2 हप्ता अघि पनि 7 अर्ब रुपैयाँ बढीको शेयर 85,000 पटक कारोबार भएको थियो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। काठमाडौँ रेजर्स एफसी नेपाल सुपर लिग एनएसएल फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा ललितपुर सिटी एफसीलाई 3-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँ फाइनलमा पुगेको हो। काठमाडौँलाई जित दिलाउन मेसौके ओलोमौले 2 गोल गरेका थिए। यस्तै स्टेफेन बिनोङले 1 गोल थपे। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा खेलको 8औं मिनेटमा ललितपुरका विलिम पोसिङकोभिचले गोलको अवसर गुमाएका थिए। काठमाडौँका गोलकिपर विकेश कुथो बीट भइसकेको अवस्थामा नुरलानले दिएको क्रसमा फिलिमले खाली पोस्टमा गोल गर्न सकेनन्। उनको प्रहार पोस्ट नजिकैबाट बाहिरिएको थियो। खेलको 9औं मिनेटमा काठमाडौँका स्टेफेनको प्रहार पोस्टमा लाग्दै फर्किएको थियो। रिबाउन्डमा आएको त्यही बलमा आशिष राईको प्रहार सेकेन्ड बार नजिकैबाट बाहिरिएको थियो। तर खेलको 15औं मिनेटमा मेसौकेले पेनाल्टीमा गोल गर्दै काठमाडौँलाई अग्रता दिलाएका थिए। मेसौकेको पासमा स्टेफेनले बल अगाडि बढाउने क्रममा ललितपुरका डिफेन्डर कमल श्रेष्ठले बक्सभित्र लडाएपछि काठमाडौँले पेनाल्टी पाएको थियो, जसमा मेसौकेले गोल गरे। खेलको 22औं मिनेटमा मेसौकेले व्यक्तिगत दोस्रो गोल गर्दै काठमाडौँलाई 2-0 को अग्रता दिलाएका थिए। तेज तामाङले डिबक्स बाहिर उपलब्ध गराएको बल अगाडि बढाउँदै डिफेन्डर पिटरलाई बीट गर्दै मेसौकेले उत्कृष्ट गोल गरे। 28औं मिनेटमा ललितपुरका गौरव बुढाथोकीले गोलको सुन्दर अवसर गुमाए। कप्तान अञ्जन विष्टको पासमा गोलकिपर विकेश अघि बढेको अवस्थामा गौरवले खाली पोस्टमा प्रहार गरेको बल पोस्ट नजिकैबाट बाहिरिएको थियो। त्यसपछि खेलको 60औं मिनेटमा स्टेफेनले गोल गर्दै काठमाडौँलाई 3-0 को जित दिलाएका हुन्। उनले तेज तामाङको पासमा बल नियन्त्रणमा गर्दै गोलरक्षक अर्पण कार्कीसँगको 1 भर्सेस 1 मा उत्कृष्ट गोल गरे। अब उपाधिका लागि काठमाडौँले धनगढी एफसीसँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ र धनगढी बीचको फाइनल खेल शनिबार हुनेछ। धनगढी पहिलो क्वालिफायरमा काठमाडौँलाई नै अतिरिक्त समयमा 2-1 गोल अन्तरले हराएर फाइनल पुगेको हो। दोस्रो एलिमिनेटरमा बुटवल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै दोस्रो क्वालिफायर खेलेको ललितपुर भने बाहिरिएको छ। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागका अधिकांश स्थानमा मौसम सामान्यदेखि पूर्णतया बदली र बाँकी भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली रहने र केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। नेकपा एमाले पार्टीभित्रको आन्तरिक विवाद मिलाउन कार्यदल गठन गर्ने भएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज भएको भेटघाटमा पार्टीभित्रको अन्तर्विरोधमा समाधान खोज्न कार्यदल गठन गर्ने सहमति भएको हो। प्रधानमन्त्री ओलीसँगको भेटपछि संक्षिप्त प्रतिक्रिया दिँदै नेता नेपालले तत्कालका लागि राजीनामा दिन विषय टरेको र पार्टीभित्र देखिएको विवाद समाधान गर्न कार्यदल गठन गर्ने सहमति भएको जानकारी दिनुभयो। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले वैकल्पिक सरकार गठनको दावी नगर्ने भएका छन्। नेकपा एमालेको माधव कुमार नेपाल पक्षका सांसदले राजीनामा नदिने भएपछि दुवै दल नयाँ सरकार गठनको दावी नगर्ने निष्कर्षमा पुगेका हुन्। आज पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले आफ्नो पक्षमा बहुमत नजुट्ने भएपछि बहुमतको सरकारमा दावी नगर्ने निर्णय गरेको बताइएको हो। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 214 जनाको मृत्यु भएको छ। यो सहित कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4466 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 8960 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 4,31,191 पुगेको छ। त्यसै 24 घण्टामा 5055 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 3,21,518 पुगेको छ। अमेरिकी सिनेटमा नेपालको कोरोना भाइरसको असरका बारेमा छलफल भएको छ। कोभिड-19 महामारी र अमेरिकाको अन्तर्राष्ट्रिय रेस्पोन्सका बारेमा भएको सुनवाई कार्यक्रममा कनेक्टिकट राज्यबाट अमेरिकाको सिनेटमा प्रतिनिधित्व गर्नुहुने सिनेटर क्रिस मुर्फीले नेपाल लक्षित भएर जिज्ञासा राख्नु भएको थियो। काठमाडौँ रेन्जर्स एफसी नेपाल सुपर लिग एनएसएल फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो क्वालिफायरमा ललितपुर सिटी एफसीलाई 3-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँ फाइनलमा पुगेको हो। अब उपाधिका लागि काठमाडौँले धनगढी एफसीसँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ र धनगढी बीचको फाइनल खेल शनिबार हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, अनिवार्य मास्क प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।